यसै विद्यालयमा विगत पाँच वर्ष अगाडि पाँच वर्षसम्म अध्यापन गरेँ र त्यसपछि म थाई टिचरको रूपमा कावासित सरुवा भएँ यहाँबाट अनि त्यसपछि म डिबी पढेर अमेरिका गएँ र अहिले चार वर्षदेखि म अमेरिकामा छु एउटा सानो व्यवसाय गरेर बस्दै आएकी छु र मैले उहाँले हाम्रो स्टेटमा आएर यो कार्यक्रम दिएपछि हामीलाई मात्रै होइन हाम्रा अहिलेको नयाँ जेनेरेसनलाई अहिले हाम्रा भाइ बहिनीलाई अत्यन्तै उपलब्धिमूलक कार्यक्रम रहेछ त्यही भएर मैले चाहिँ मैले पढाइरहेको जनकलाई मात्रै होइन जनक बाहेक अर्को दसवटा स्कुलमा मैले पढाउँदैछु र प्रत्येकमा यो कार्यक्रम लैजाउँ सर भनेर मैले सरलाई धेरै अगाडिदेखि रिक्वेस्ट गरिरहेको थिएँ र संयोग के पऱ्यो भने यसपटक म पनि नेपाल आएको र सर पनि नेपाल एकैचोटि आएको अवसर जुट्यो र तिमीहरू यति भाग्यमान रहेछौ कि सरबाटै उहाँ डक्टर रामहरि सुवेदी उहाँ अमेरिकामै साइबर सेक्युरिटी सम्बन्धी सब्जेक्टमा पिएचडी गर्नुभएको छ उहाँबाटै तिमीहरूले चाहिँ कार्यक्रम लिने मौका पायो नभए उहाँले थुप्रै अरू भाइ बहिनीहरूलाई ट्रेनिङ दिएर उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो तर मैले सर आएको मौका पाएपछि जनकमै सबभन्दा पहिला कार्यक्रम लैजाउँ र सरले यही कार्यक्रम दिनुहुन्छ भनेर यो कार्यक्रम चाहिँ तिमीहरूलाई मैले स्पोन्सर गरेर सरलाई रिक्वेस्ट गरेर सरले फ्री अफ कस्टमा यो कार्यक्रम यहाँ ल्याउनु भएको छ तिमीहरू एकदमै लक्की छौ यो प्रोग्रामले तिमीहरूलाई अबको तिमीहरूको हरेक लाइफमा जहाँ जहाँ हामी इन्टरनेट जस्तो हामीलाई घर सुरक्षित चाहिन्छ त्यस्तै हाम्रो यो साइबर पनि हाम्रो एउटा घर हो होइन फेसबुक पनि एउटा घर हो त्यो पनि एउटा समाज हो त्यो पनि एउटा सुरक्षित तरिकाले चलाउनुपर्छ भन्ने हिसाबले सरले यो प्रोग्राम यहाँ ल्याउनु भएको छ र म आशा गर्छु मेरा भाइ बहिनीहरूले यस प्रोग्रामबाट सकेसम्म धेरै कुराहरू सिकेर आफ्ना भाइ बहिनीहरूलाई आफ्ना साथीभाइहरूलाई बुवाआमाहरूलाई सबैलाई सिकाउँछौँ र आफू पनि सुरक्षित हुन्छौँ भन्ने म पूर्ण आशाका साथ यो कार्यक्रम यहाँ ल्याएकी छु र तिमीहरूले ध्यानपूर्वक सुनेर जनक ल है जनक जस्तो विद्यालयमा कार्यक्रम लैजानुपर्छ त्यस्तै अन्य विद्यालय पनि हुनुपर्छ भन्ने एउटा छवि छोड्छौ भन्ने पनि मैले आशा गरेकी छु थ्याङ्क यू आजको कार्यक्रम चाहिँ हाम्रो लागि चाहिँ पनि राम्रो एउटा सन्देशमूलक जुन अहिले हाम्रो नेपालमा विश्वमै घटिरहेको एउटा साइबर क्राइम जस्तो एउटा ललाई मध्यनजर गरेर हामी पनि बस्न सक्छौँ तपाईँहरू बस्न सक्नुहुन्छ म बस्न सक्छु सर बस्नुहुन्छ होला र यसले चाहिँ केही न केही चाहिँ हामीलाई सिप केही न केही हामीलाई सिकाएको छ त्यही नै आज सबभन्दा इन्ट्रेस्ट केमा लाग्यो कुन कुरा देखाउनु इन्ट्रेस्टिङ चाहिँ ह्याकै लाग्यो एउटा मोबाइलबाट आएको मोबाइलमा म्याक एड्रेस के राखेर चाहिँ ह्याक गर्नु त्यो राम्रो लाग्यो राम्रो लाग्यो कि त्यो डेन्जर राम्रो पनि लाग्यो इन्ट्रेस्टिङ लाग्यो गर्न पनि मन लाग्यो त्यस्तै त्यही हो तर त्यस्तो गरेर चाहिँ आफूलाई पनि ह्याम्पर गर्छ अरूलाई पनि ह्याम्पर गर्छ सुसाइड गर्ने यस्तो केसहरू बढ्छ त्यस कारण यस्तो नगर साइबर क्राइमलाई सक्दो रोक्ने प्रयास गरौँ त्यही नै हो एकदमै जानकारी बेसी छु फ्री वाइफाई भनेर चाहिँ सब बुझ्छ नि मोबाइल लिएर अगाडि ऊ वाइफाई वाइफाई भन्छ वाइफाई फ्री वाइफाई भन्दाखेरि म नि पहिला मक्ख गर्दै भयो अब आफ्नो वाइफाई भयो फेसबुक चला रे तुम फेसबुक चला भनिदिन्छ आज फ्री वाइफाईको सामान अब मलाई त म फेसबुक वाइफाई चलाउने नि त होला होइन हाम्रो आइडी हेरेर नि आफूमा चाहिँ अब मोबाइल चलाउने हो कि नचलाउने हो एउटा पासवर्ड कसैलाई थाहा हुँदैन नि त अब आफ्नो आइडी कसै अरूले चलाउँछ अरूलाई पासवर्ड दिएको हुन्छ है अरूलाई पासवर्ड दियो भने नि उसले मेरो म्यासेज गर्ला कि भन्ने हुन्छ त्यस्तो भन्नाले नि आफ्नो आइडी अरूले चलायो भने धेरै म्यासेज गर्छन् होइन आज हामीले धेरै कुरा सिक्यौँ हामी चाहिँ विषयगत रूपमा चाहिँ कम्प्युटर सब्जेक्टमा जुन चाहिँ कुराहरू चाहिँ हामीले थ्योरेटिकल्ली मात्र पढ्थ्यौँ त्यो कुराहरू चाहिँ हामीले आज प्र्याक्टिकल्ली पढ्न पायौँ सबै कुराहरू जान्न पायौँ इमेल क्र्याकिङ वाइफाई क्र्याकिङदेखि लिएर फेसबुक ह्याकिङ सबैको जुन चाहिँ एउटा नेट थियो सबै एउटा चेन बनाएर चाहिँ जुन चाहिँ साइबर क्राइम बनिरहेको थियो त्यसलाई चाहिँ त्यो कसरी हुन्छ भन्ने कुराको त्यो प्रोसेस चाहिँ हामीले थाहा पायौँ अनि जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अबदेखि चाहिँ एकदम सिक्योर हुनसक्छौँ अबदेखि चाहिँ एसटिटिपी एस चाहिँ सिक्योर हुने र एसटिटिपी मात्र लेख्नुको चाहिँ सिक्योर नहुने जस्तो कुराहरू पनि हामीले थाहा पायौँ यसलाई चाहिँ हामीले
थ्योरेटिकली प्लस प्र्याक्टिकल्ली चाहिँ एक्सपिरियन्स गऱ्यौँ, त्यसै गरी इमेललाई कसरी सिक्योर गराउने, हाम्रो फेसबुक आइडीहरूलाई कसरी सिक्योर गराउने, होइन फेसबुकलाई कसरी प्रोपरली युज गर्ने, जस्तो लजहरू रुल्सहरू रेगुलेसन्सहरू पनि हामीलाई आज थाहा पायौँ। Please sign in. Adaniya Dr. Ramarish Veniju, Jyoti Baral Madam, team ma aunu bhayeka anya sahayogi mitra haru, vidyalaya ka sahayak pradhanadhyapak, ra shikshak mitra haru, ra pyara vidyarthi bhai bahini. एकैछिन धैर्यतापूर्वक सुनौँ। कसैलाई बोल्न छ भने अगाडि माइक्रोफोन हामी दिन्छौँ, अगाडि बोल्ने, नभए प्रोग्राममा अनुशासित र मर्यादित रूपमा रहने विद्यार्थी भाइ बहिनीले केही कुरा सिक्ने। र आज हामीलाई अत्यन्तै उत्साह थप्नका लागि अमेरिकादेखि धेरै लामो समयबाट ज्योति म्याडमले यो प्रोग्रामको बारेमा ब्रिफिङ गरिराख्नु भएको थियो। जति बेला म शिव माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपमा कार्यरत थिएँ र त्यो विद्यालयमा पनि यो कार्यक्रम गर्ने गरी म्याडमले जानकारी गराइराख्नु भएको थियो। संयोगले म्याडम पनि आउने र मेरो पनि यहाँ ट्रान्सफर भएर यहाँ आएको एउटा सन्दर्भ जुट्यो र सँगै पहिलो कार्यक्रम यही विद्यालयमा गर्ने सन्दर्भ पनि हामीलाई जुटेको छ। र विशेष गरी यो आइटीको क्षेत्रमा विशेष दक्षता प्राप्त गर्नुहुने डाक्टर रामरी सरप्रति म विद्यालय परिवारको तर्फबाट धेरै धेरै आभारी छु। यो जुन एउटा ज्ञान सिप र धारणा हुन्छ, एउटा हामीले जानेर आफैले आफैमा मात्रै सीमित गर्ने कुरा हुन्छ, एउटा जानेर पनि त्यसलाई यो वस्तुसँग वा नगदसँग विनिमय गर्ने खालको कुराहरू हुन्छ, तेस्रो कुराहरू आफूले जानेका सिप ज्ञान र धारणालाई अरू समक्ष धेरैलाई दियो भने अहिलेको यो साइबर क्राइमको कुरा जुन आएको छ सैद्धान्तिक हिसाबले र व्यावहारिक हिसाबले सधैँ यहाँ त्यो कुराहरू म पुरै क्लासमा बस्न पाइनँ। पक्कै पनि भाइ बहिनीहरूलाई कम्तीमा पनि आफ्नो व्यावहारिक ज्ञानका लागि र आफूले यो अहिलेको साइबरलाई सञ्चालन गर्ने सन्दर्भमा कति कुराहरूमा ध्यान दिनुपर्ने र यसले कस्ता सजिला कुराहरू र कस्ता अप्ठ्यारा कुराहरू सिर्जना गर्न सक्छ भन्ने कुरामा पक्कै पनि केही न केही ज्ञान हामीलाई प्राप्त भएको छ। त्यो ज्ञान हामीले आफूसँग मात्रै सीमित राख्ने होइन कि अमेरिकादेखि जसले यहाँ आएर भोलिन्टियरी सर्भिस गरेर यो हामीलाई सेवा दिनुभयो, हामीले जानेका कुराहरू आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्न सक्छौँ, आफ्ना परिवारका सदस्यहरूलाई पनि सेयर गर्न सक्छौँ। ज्ञानलाई जति बाँड्यो त्यति फराकिलो हुने खालको कुराहरू हो र त्यो सेवात्मक भावले जुन उद्देश्य राखेर यो कार्यक्रम सञ्चालन गर्नुभएको छ र यो विद्यालयको परिवारसम्म आइपुग्नु भएको छ, म फेरि पनि विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो उत्साह र स्वयंसेवी भावनाले भोलि पनि अझै अभिप्रेरित भएर अगाडि बढ्नका लागि र यो मात्रै कार्यक्रम होइन अरू कार्यक्रमका माध्यमबाट पनि जनक माध्यमिक विद्यालयले सहकार्य गर्न सकोस् र त्यो अवसर हामीलाई प्राप्त हुनेछ भन्ने अपेक्षा सहित उहाँहरूलाई एकपटक सबै भाइ बहिनीहरूका तर्फबाट जोरदार तालीले सम्मान। हामीलाई ज्योति म्याडम यहाँ ज्योति जमुना फाउन्डेसन यो विद्यालयकै तर्फबाट म अहिले कार्यक्रममा व्यस्त भएँ, हामीले गर्नुपर्ने काम यो ज्योति जमुना फाउन्डेसन उहाँहरूको जुन सहकार्य विगतदेखि थियो र भविष्यसम्म यसले अझै प्रगाढ मित्रता प्राप्त गरोस् र यसले आफ्नो उद्देश्यमा पूर्णका लागि उहाँहरूलाई पनि सफलता मिलोस् हार्दिक शुभकामना र बधाई फेरि पनि भाइ बहिनीको तर्फबाट तालीले सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँहरूको जुन वैदेशिक रोजगारको सिलसिलामा र विदेशका विभिन्न ठाउँमा रहँदा उहाँहरूलाई यो सामाजिक सेवाको भावनाले अझै ओरपोर हुने र अरू सहयोगी हातहरूलाई पनि यो विद्यालयको यो यहाँ पढ्ने विद्यार्थी र हामीभन्दा पनि अझै विपन्न परिवारका सदस्य कहीँ छन् भने त्यस्तो ठाउँसम्म यहाँहरूलाई जोडिनका लागि यो कार्यक्रमले प्रेरणा मिलोस् र हामी विद्यालय परिवारको तर्फबाट धेरै धेरै शुभकामना र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार। अत्यन्तै ध्यानपूर्वक कार्यक्रममा सहभागिता गरायो, केही कुरा सिक्यौ, जान्
जमुना फाउन्डेसन भनेर सिर्जना गरे थियौ बुझ्यौ अनि त्यसपछि म स्कुल छोडेर गए जमुना म्याडम यही हुनुहुन्छ हामीले अहिले पनि सकेको मैले 2-4 हजार कति सकिन्छ त्यो फाउन्डेसनमा जम्मा गर्छौ र वर्षको वार्षिक उत्सवमा यसै विद्यालयबाट 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने छात्राहरूलाई विशेष गरी केटीहरूलाई हामीले चाहिँ त्यो अक्षय कोषबाट आउने ब्याजले जति रकम आउँछ त्यो हिसाबले हामीले उनीहरूलाई के चाहिन्छ पुस्तक ड्रेस के चाहिन्छ त्यो त्यो चाहिँ प्रदान गर्ने गरेर हामीले चाहिँ त्यो फाउन्डेसन स्थापना गरेका छौँ तिमीहरूले पनि राम्रो पढ्दै गयौ राम्रो भयो भने त्यस्तै कुनै कार्यक्रमहरू लिएर आउनु आफूले गरेको ठाउँमा केही सेवा गर्नु होइन हामीले आफूले खाएर लाएर रमाइलो गरेर त सबैजना हिँड्छौँ समाजलाई आफूले गरेको संस्थालाई आफू जन्मेको ठाउँलाई मैले यहाँ तिमीहरूलाई पढाउन त पाइनँ होइन मेरो आफ्नै बाध्यताले म अमेरिका पुग्नु पर्यो र पनि मलाई विद्यालयप्रति अति नै माया छ विद्यार्थीप्रति अति नै माया छ र हामीले खोलेको फाउन्डेसनबाट सर्न एउटा मायाको चिनो चाहिँ दिने हामीले एउटा सानो मायाको चिनो ल्याएका छौँ जुन हस्तान्तरण गरिदिनु हुनुको लागि म यस्तै विद्यालयका प्र श्री चुडामणि सरलाई हार्दिक आग्रह